नमस्ते साथीहरू, आज तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो तेस्रो भाग। अगाडि हामीले हिरागाना लग्ने अक्षरको हिरागाना पढेर भइएको थियो र आज हामीले सिकिन्छ काताकाना। र च्यानलको भिडियो हेर्नुभन्दा अगाडि धेरैभन्दा धेरै सेयरहरू र सब्सक्राइब कमेन्टहरू गर्नुहोला। सब्सक्राइब त एक्चुअली गर्नुभए पुग्छ, त्यसपछि बेल आइकन छ जुन चाहिँ साइडमा, बेल आइकन पनि दिनु नबिर्सनु होला। किन भन्दाखेरि तपाईँ पार्ट अनुसार सिक्दै जानु भएको छ, पार्टमा सिक्दै जाँदाखेरि चाहिँ तपाईँलाई बेल आइकन दिनु भने मैले भिडियो हाल्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउनेछ र हेर्न नभुल्नु होला। सुरु गरौँ। जुन चाहिँ हामीले अगाडिचोटिसम्म हामीले हिरागाना पढेर भइसकेको छ, अब काताकानाको पालो आएको छ है। काताकाना जुन चाहिँ हिरागाना भइयो हामीले लगभग अघिल्लो हप्ता होला, सायद एक हप्ता अगाडि हिरागाना लगभग पढेर भइएको थियो। त्यसपछि अघिल्लो हप्ता हामीले तिन मारु लगाएर हिरागाना कम्प्लिटली भइएछ र आज काताकानाको पालो छ। र काताकानालाई पनि एक हप्तामा लगभग भ्याइन्छ हामीले। र काताकानामा पनि एउटै स्वरहरू हुन्छन् है, एउटै स्वर हुन्छन्। स्वर अक्षर मात्र भिन्दै हुन्छ है, हाम्रो अक्षर मात्र चाहिँ भिन्दै हुन्छ। हाम्रो स्वर भयो, अक्षर भयो। जस्तो सुरुमा छ 1 2 3 4 5। यो मैले के लेखेको भन्नुलाई चाहिँ मेरो भाग 1मा जानु होला, भाग 1मा लेखेको छु। भाग 1देखि हेर्नु होला। जुन चाहिँ अहिले आएर चाहिँ हेर्नुभएको छ उहाँहरूले, नबुझ्नु भएकोहरूले भाग 1देखि चाहिँ हेर्नु होला। र यसमा पनि सुरुमा आ नै हुन्छ, इ उ ए ओ। र यसलाई लेख्दाखेरिमा यसरी लेखिन्छ। जुन चाहिँ हिरागानामा लेख्दा यसरी लेखिन्थ्यो हामीले, काताकानामा यसरी लेखिन्छ, सजिलो छ। जस्तो अमेरिका लेख्नु पऱ्यो भने मैले यो आबाट सुरु गर्नुपर्छ। यस्तै छ हाम्रो इ। र हिरागाना भन्दा काताकाना चाहिँ अलिकति इजी हुन्छ हाम्रो लेख्नको लागि, कहीँ घुमाउनु पनि धेरै हुँदैन, अलिक स्टेप हुन्छन्। यो भयो आयु। र यो चाहिँ तपाईँलाई स्टेप भयो लेख्नको लागि। आ इ उ। यसलाई यसै गरौँ है, पहिलो स्टेपमा। त्यसपछि आएर ए, त्यसपछि आएर छ हाम्रो ओ। आ इ उ ए ओ। र यो हाम्रो के हो त, भवेल साउन्ड हो। अक्षर चाहिँ भिन्दै भयो, साउन्ड चाहिँ भवेल साउन्ड हो। र यसलाई प्र्याक्टिस गर्नु होला, नोट गर्नु होला। र मैले यसलाई मेन्टेन गरिरहेको छु। यो चाहिँ हाम्रो आयु यो भयो, यो चाहिँ भवेल साउन्ड भयो। त्यसैको स्वर यहाँ छ, अक्षर यहाँ छ, र लेख्ने स्टेप भयो। त्यस्तै यसको पुरै चाहिएको खण्डमा मलाई चाहिँ तपाईँले मेल गर्न सक्नुहुन्छ, अथवा चाहिँ कमेन्ट गर्नुहोस्। म तपाईँको मेल एड्रेस दिएर कमेन्ट गर्नुहोस्, म त्यसमा सेन्ड गरिदिनेछु। त्यसपछि छ आयु पछि का कि कु के को। का सरी का कु के र को। यसलाई त अब भिडियो गर्न खोजेँ मैले, हेर्नुहोस्। र काला कि एउटै जस्तो देखिएछ है। अगाडिको हाम्रो जुन चाहिँ हिरागाना छ, कु के को। काकी अलि लोगेछ है, यो तलपट्टि गएछ, तलपट्टि लेख्दाखेरिमा हामीलाई लेख्नु होला का कि कु के को भयो। र मैले भेटिएँ। उसको लागि मलाई कन्ट्याक्ट गर्नु होला। र काताकाना चाहिँ लगभग त्यस्तो गाह्रो नभएको कारणले लेख्न सक्नुहुन्छ, आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। जुन चाहिँ हाम्रो पहिला वेब पाइसकेको छ पेपर, मलाई जिमेलमा अथवा चाहिँ युट्युबमा यसमै मेल गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँको मेल बस कमेन्ट गर्नुहोस्, म त्यसमा मेल पठाइदिनेछु। जेपिजी फाइलहरू, पिडिएफ फाइलहरू तपाईँ आफूले चाहिँ त्यो सारेर गर्न सक्नुहुन्छ। र त्यस्तै तिन मारु छ हाम्रो यसमा पनि है, जुन चाहिँ हिरागानामा छ त्यसै गरी हाम्रो तिन मारु यसमा पनि छ। त्यसको लागि के गर्नुहोस् भन्दाखेरिमा हाम्रो अगाडि जसरी तिन युज गरिएछ त्यसरी नै यसमा पनि तिन युज गर्न सक्नुहुनेछ। र मारु पनि त्यही हो, हाई हुमा लगाएर मारु हुन्छ। त्यसै सानो यायुको कुरो छ। सानो यायु र सानो चु हामीले जुन चाहिँ लगाएको छ आधा अक्षर बनाउनलाई, काताकाना पनि हुन्छ आधा अक्षरहरू, त्यसको लागि पनि हामीले त्यसैको युज गर्नुपर्ने हुन्छ है। सानो चु प्लस सानो यायुको युज गर्ने, त्यो गर्नुभयो भने हिरागाना कम्प्लिटली भ्याइन्छ तपाईँको है, सकिन्छ। त्यस्तै म तपाईँहरूलाई आज चाहिँ अलिकति मिनिङहरू थपिदिन्छु।
जुन चाहिँ यो हप्ताभरिमा युज गर्नु होला, कन्ठ गर्नु होला। नेक्स्ट भिडियो बनाउँदैछ, नेक्स्ट भिडियोमा तपाईँहरूलाई म बोल्नको लागि सिकाउने छु, कुराकानी गर्नको लागि सिकाउने छु। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरिमा त्यो मिनिङहरू पनि कन्ठ गरिनुपर्ने हुन्छ। जस्तो म सुरुको मिनिङहरूबाट जान्छु। आइसाचु नो कोतोबा भनेको चाहिँ अभिवादन, ग्रिटिङ, अभिवादनको शब्द। म गुड मर्निङबाट जानेछु। जस्तै गुड मर्निङ भन्नलाई जापानिजले गुड बाई पनि लेख्नु है, सरी। गुड मर्निङ भन्नलाई जापानिजले ओ हा यो उ, ओहायो उ गो जाइमास, ओहायो गोजाइमास भन्छ। ओहायो गोजाइमास। र यो जुन स लेखेको छ, अ साउन्ड हाम्रो छैन, तर यो सलाई चाहिँ के लेखिन्छ, लेख्दाखेरि सु लेखिन्छ है। ओहायो गोजाइमास। अब बिहानमा भेट्नुभयो कसै जापानिजलाई अथवा कहीँ कसैले भेट्नुभयो भने के भन्नुहोस् भन्दा ओहायो गोजाइमास भन्नु होला। त्यस्तै आफ्टरनुनमा भेटियो भने के भन्न सकिन्छ, कोननिचिवा। कोननिचिवा जुन चाहिँ गुड आफ्टरनुन भन्नु परेको खण्डमा, हाम्रो दिउँसो नमस्ते गर्नु परेको खण्डमा 12 बजे पछाडि, 12 बजेर 1 मिनट सुरु हुने बित्तिकै हाम्रो लगभग सुरु भयो भनेको कोनिचिवा भन्नु होला। र सुन्नुपर्ने भन्दा कोननिचिवा है, कोननिचिवा। अटोमेटिकली तपाईँलाई कोननिचिवाबाट कोनिचिवा भन्ने एउटा हुनेछ। कोनिचिवा भन्नु होला, कोनिचिवा। सुरुमा ओहायो गोजाइमास, बिहान भेट्नुभयो, दिउँसो भेट्नुभयो कोनिचिवा, र बेलुका पख भेट्नुभयो गुड इभिनिङ भन्नु पऱ्यो भने के भन्ने चाहिँ कोन बान वा। कोन बान वा। र यो जुन चाहिँ दुईटामा हामीले वाको युज गरेको छ, यसलाई अक्षरको वा, हिरागानाको अक्षरको वा युज नगर्नु होला। यो वा युज नगर्नु होला। हाम्रो यो वा लेख्नको लागि अर्कै वा छ, प्र्याक्टिकल म सिकाउँछु। म अर्कै अक्षरको वा छ, अर्को वा चाहिँ हाल्नु होला। त्यस्तै गुड नाइटको लागि चाहिँ ओ या सुमिना साई, सरी, ओ या सुमिना साई, ओ या सुमिना साई। त्यस्तै गुड नाइट बाई भन्नु पऱ्यो भने चाहिँ यो सबैले धेरै सबै थाहा हुन्छ, सायो उ नारा, सायो नारा, सायो नारा। र यो चाहिँ टाइम टेबल अनुसार हुन्छ। र जापानिजले काहीँ कुनै कन्ट्रीमा गएर नमस्ते भन्नु परेको खण्डमा कोनिचिवाको युज गर्छ है, अथवा त्यही कन्ट्रीको चाहिँ जे भन्छ त्यही हुन्छ। जस्तो चाहिँ थाइल्यान्ड जानुभयो भने सायद थाइल्यान्डमा चाहिँ स्वादिखा भन्छ, उसले स्वादिखा भन्न नसकिने भन्छ। अथवा नेपाल आउनुभयो भने नेपालीसँग भेट्यो भने सिक्यो भने, हाम्रो नमस्ते सिक्यो भने नमस्ते भन्छ। तर उनीहरूको कन्ट्रीको अनुसार चाहिँ के हुन्छ भन्दाखेरिमा कोनिचिवा भन्ने हुन्छ उनीहरूको नमस्ते भन्नु पऱ्यो भने चाहिँ, विशेष अरू कन्ट्रीलाई। र नम्बर चाहिँ अब तपाईँ यही हो, नमस्ते भनेको त बिहानमा त्यही ओहायोगोजाइमास भनिन्छ, दिउँसो कोनिचिवा भनिन्छ, बेलुका बेलुका कोनबानवा भनिन्छ, गुड नाइट ओया सुमिना साई भनिन्छ, सायोनारा भनेको गुड बाई भइहाल्यो। र जापानको एउटा कस्तो छ भन्दा ग्रिटिङ, आफ्नो कल्चरमा एकदम धनी देश भएको कारणले ग्रिटिङमा चाहिँ एकदमै ध्यान पुऱ्याउनु होला। बोल्दा सुरु गर्दा भन्नाले कुनै पनि मान्छेसँग भेटेर सुरु गर्दाखेरि बोल्न सुरु गर्दा ग्रिटिङको वर्डहरू धेरै युज गरिन्छ। र लास्टमा पनि जाने बेलामा गुड बाई अथवा चाहिँ केही भनेर ग्रिटिङका वर्डहरू हुन्छन्, तिनीहरू युज गरिन्छ। त्यही भएर जापानिजमा जतिसक्दो तपाईँ जापानिज कल्चरहरूको जुन सिक्न सक्नुभयो त्यति तपाईँलाई फाइदा हुन्छ है। यो सार्नुहोस् है, यो सार्नुहोस् अथवा बोक्नुहोस् है। पज गरेर गर्न सक्नुहुन्छ है, पज गरेर। त्यस्तै नेक्स्टमा छ अलिकति मिनिङ म भोगाउन चाहन्छु शब्दको अर्थहरू, जसले गर्दा हामी नेक्स्ट टाइममा नाम भन्नको लागि सजिलो हुन्छ, नाम सोध्नलाई, नामसँग रिलेटेड कुराहरू सोध्नको लागि। कोतो बा नो इमी भनेको शब्द, कोतोबा भनेको शब्द, नो भनेको को, इमी भनेको अर्थ, शब्दको अर्थ। जस्तो सुरुमा लेखिन्छ म भन्नलाई जापानिजले के भन्छ भन्दाखेरिमा वातासी भन्छ, जम्मैले वातासी भन्छ, वातासी है। त्यस्तै अर्को पनि म भन्नलाई छ बोकु, बोकु, जसलाई चाहिँ केटाहरूले युज गर्छन् है। बोकु भनेर जस्तो मैले युज गर्न पाएँ मेरो नाम भन्नको लागि, बोकु भनेर म भन्नको लागि।
त्यस्तै अर्को छ वाताकुसी। वाताकुसी यसलाई चाहिँ केटीले युज गर्छन् है, म भन्नलाई, यसलाई जेन्ट्सले युज गर्दैनन्, म भन्नलाई केटीले युज गर्छन्। त्यस्तै अर्को छ ओरे। ओरे भनेको चाहिँ त्यति प्रयोग गर्दैनन् मान्छेहरूले, जापानिज मान्छेहरूले त्यति प्रयोग नहुने लेखेँ है मैले। किन भन्दाखेरि ओरे भनेको अलिकति कस्तो हुन्छ भने मन मिल्ने, धेरै नै मन मिल्ने तत्तरमा मचाल्ने साथीहरूको लागि, अथवा चाहिँ हाम्रो जापानको जापानिज माफियाहरू हुनुहुन्छ उहाँहरूले पनि ओरे वा भन्नुहुन्छ, यसरी युज गर्न सकिन्छ। सित्तैमिति चाहिँ नराम्रो लाग्छ यो सुन्दाखेरिमा, त्यो भएर युज नगर्नु होला। हामीले नर्मल चाहिँ तपाईँले म्याक्सिमम् तपाईँले वातासीको युज गर्नुहुन्छ। र जापानमा चाहिँ अहिले कस्तो भन्दाखेरि टिनेजरहरूले जुन चाहिँ युथ छ, युथले चाहिँ सबैलाई सर्ट गर्दै जाँदाखेरिमा धेरै उनीहरूको ल्याङ्ग्वेजहरू निस्किएको छ। जस्तो म भन्नलाई वातासी नभइकन केटीहरूले जस्तो आतासी पनि भन्ने बानी छ, त्यही भएर नझुकिनु होला, वातासी नै भन्नु होला। हामी चाहिँ किनभने ठेट जापानिज ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ। त्यस्तै तपाईँ भन्नको लागि सरी अलि अक्षर घटेन, आनाता भनिन्छ, आनाता। त्यस्तै तिमी भन्न पर्यो भने तिमी म्याक्सिमम् खासै युज गरिन्न, बच्चाहरूलाई मात्रै युज गरिन्छ, किमी। त्यस्तै हरू भन्न पर्यो तपाईँलाई, हरू भन्न पर्यो भने चाहिँ ताची भनिन्छ, हरू भन्न पर्यो भने। त्यस्तै नाम भन्ने अर्थ हामीले नेपालीमा नाम भनिन्छ, जापानिजमा चाहिँ नामा ए भन्छ। त्यस्तै अर्को छ के अथवा कति भन्न छ भने नाम भनिन्छ जापानिजमा। त्यस्तै हो भनेर जुन चाहिँ नाम हुन्छ, यो नामहरू, यो चाहिँ नाम भयो, नाम अथवा सर्वनाम भयो, यिनीहरूलाई चाहिँ हो हुनुहुन्छ भन्नु पर्यो भने हो हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ देश भन्नुहोस्, देश। होइन भन्नु पर्यो भने चाहिँ जुन चाहिँ यसैलाई नेगेटिभ गर्नु पर्यो भने चाहिँ होइन भन्नु पर्यो भने ज्या आरिमासेन भन्नुहोस्, आरिमासेन, अथवा चाहिँ देवा आरिमासेन। त्यस्तै कन्ट्रीको लागि भनिन्छ कुनी, सरी हाम्रो देश जुन छ कन्ट्री, कन्ट्री कन्ट्री, यसलाई चाहिँ कुनी भनिन्छ, ओकोनिवा भन्छ, कुनी भनियो। त्यस्तै यसबाहेक छ यस भन्नु पऱ्यो तपाईँले, भन्नु पऱ्यो भने चाहिँ यस भन्नु पऱ्यो भने हाई भनिन्छ, र नो भन्नु पऱ्यो भने चाहिँ जुन चाहिँ भनिन्छ भन्नु पऱ्यो भने ए भन्नुहुन्छ। र यो बाहेक अरूहरू छन्, छनलाई तपाईँको छन्, यो चाहिँ अहिले हामीले सुरु स्टार्टिङ लेभलको भएको कारणले यसरी पढिन्छ। त्यसरी तपाईँको थर भन्नु पऱ्यो भने चाहिँ म्याउजी भनिन्छ, म्याउजी। त्यस्तै तपाईँको परिवार भन्न पऱ्यो भने चाहिँ परिवार भन्नु पऱ्यो भने गोखाजोको भनिन्छ, गोखाजोको। यो चाहिँ अरूले भन्दाखेरिमा, अर्काको परिवारलाई भन्दाखेरिमा यो जुन छ, आफ्नो परिवारलाई चाहिँ खाजोकु मात्र भनिन्छ है, खाजोकु। र यो जति पनि अब खा छ नि, खा छ, त्यसले चाहिँ हामीले के लेख्ने भन्दाखेरिमा ऊ लेख्न सक्नुहुन्छ, के अरे का लेख्न सक्नुहुन्छ। कालाई चाहिँ खा पनि पाउन सकिन्छ, त्यो न त न हाम्रो छ है। यो मिनिङहरू तपाईँले अहिलेको लागि घोक्नु पऱ्यो है, मैले दिएको मिनिङहरू, यो जम्मै मिनिङहरू चाहिँ घोक्नु पऱ्यो। नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई नाम भन्न यसैबाट मैले सिकाउने छु। त्यही भएर जस्तो के भन्न लागेको थिएँ मैले पनि, कन्ट्री नेपाललाई नेपाल भनिन्छ, नेपाललाई नेपारू भन्छ, नेपा ड्यास नेपा भन्नुहोस्, त्यसपछि बल्ल चाहिँ रु भन्नुहोस्। त्यस्तै नागरिक भन्नलाई नागरिक भन्नको लागि चाहिँ जिन भनिन्छ, जिन। र यो मिनिङलाई कन्ट्रोल गर्नु होला, जस्तो म प्रनाउन्सिएसन गर्नेछु, तपाईँ हेर्नुहोस्। जस्तो सुरुमा छ म भनेको के रहेछ त, वातासी, वातासी। त्यसपछि छ बोकु, बोकु चाहिँ म भन्नलाई नै युज हुन्छ र केटाले मात्र। त्यसपछि छ वाताकुसी, वाताकुसी भनेको केटीले चाहिँ म भन्नको लागि युज हुन्छ। त्यस्तै ओरे छ, ओरे त्यति प्रयोगमा आउँदैन, तत्रमा गर्ने बेला म भन्नको लागि युज हुन्छ। त्यस्तै आनाता भनेको चाहिँ तपाईँ, तिमी भन्नु पऱ्यो भने किमी भनिन्छ, अरू भन्नलाई ताची, नाम भनेको जापानिजमा भन्दाखेरि नामाए हुन्छ, नागरिक भन्ने अर्थ चाहिँ जिन हुन्छ जापानिजमा। त्यस्तै नेपाललाई नेपारू भन्छ, के अथवा कति भन्नु पऱ्यो भने वाट भन्नु पऱ्यो भने नाम भनिन्छ, हो हुनुहुन्छ भनेर त्यही जहाँ नाम अथवा सर्वनामलाई भन्नु पऱ्यो भने देश भनिन्छ, होइन भन्नलाई ज्या आरिमासेन, अथवा अझ यसको पोलाइटमा जानुहुन्छ भने देवा आरिमासेन भन्न सकिन्छ। आरिमासेन मात्र नभइकन देवा आरिमासेन।
कन्ट्रीलाई चाहिँ देशलाई चाहिँ हाम्रो कुनी भनिन्छ। यस भन्नु पऱ्यो भने हाई, निजला बेलामा हाई गरिन्छ, त्यही हिसाबले हाई भन्ने सम्झिने हुन्छ। त्यस्तै नो भन्नु पऱ्यो भने चाहिँ ये भनिन्छ। थरलाई म्याउजी भनिन्छ, अर्काको परिवारलाई गोखाजोकु भनिन्छ, आफ्नो परिवारलाई खाजोकु भनिन्छ। र यो मिनिङलाई चाहिँ सकेसम्म भोग्नु होला। जति पनि हामीले ल्याङ्ग्वेज चाहिँ बोलिन्छ गरिन्छ, हामीले चाहिँ यही मिनिङको आधारमा प्लस अलिकति ग्रामरहरू युज गरेर बोल्ने हो। त्यो यो मिनिङ सकेसम्म धेरैभन्दा धेरै याद गर्नुभयो भने वर्ड पावर भनिन्छ, जुन चाहिँ डिक्सनरी बनाउनुहोस् आफूलाई, वर्ड पावर बनाउनुहोस्, त्यो गर्नु धेरैभन्दा धेरै जान्नुहुन्छ, राम्रो हुन्छ। र घोक्ने बेला के गर्नुहोस् भन्दाखेरिमा जस्तो म भनेको वातासी, म भनेको वातासी भने मात्र नभइकन वातासी भनेको म, वातासी भनेको म, दुईतिरबाट घोक्नु होला। त्यसो गरी के हुन्छ भन्दा तपाईँलाई एउटा चाहिँ आफूले बोल्ने बेलामा नेपालीबाट जापानिजमा कन्भर्ट गर्न सजिलो हुन्छ, प्लस जापानिजबाट नेपालीमा कन्भर्ट गर्दाखेरि पनि सजिलो हुन्छ। घोक्नु होला। नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई नेक्स्ट हप्ता चाहिँ तपाईँहरूलाई चाहिँ अझ नाम भन्नको लागि प्लस अरू कुराहरू सिकाउनेछु नयाँ नयाँ। र सधैँ मैले भन्ने गरेकै तपाईँहरूले चाहिँ अब गर्नुभयो, जे प्र्याक्टिस गर्नुभयो, मिनिङ लेख्नुभयो, गर्नुभयो, ट्राई गर्नुहोस्, लेखेर ट्राई गर्नुहोस्, मलाई मेल गर्नुहोस् तपाईँको मेल एड्रेसमा। र केही चाहिएको छ भने पनि मलाई मेल गर्नुहोस्, म मेल गर्न सक्छु। र अरू केही सल्लाह सुझावहरू भए यस्तो गर्नुभयो हुन्थ्यो भन्न मन लागेको खण्डमा, अथवा चाहिँ यो ठाउँमा मिस्टेक भएको छ भन्ने खण्डमा चाहिँ तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ र म सच्याउन कोसिस गर्नेछु। र सच्याउने नै छु, कोसिस नभएको म सच्याउने नै छु त्यो ठाउँमा। र ट्राई गर्नेछु, मेरो माई बेस्ट म अलिक बढी ट्राई गर्नेछु। र बुझ्नुभएको छैन भने पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ अलि राम्रोसँग क्लियरली बुझ्नको लागि। र सकेसम्म चाहिँ हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। नगर्नुभएकोहरूले, गर्नुभएकोहरूले त अब बेल आइकन थिचिराख्नु भएको होला नोटिफिकेसनको लागि, उहाँहरूलाई धन्यवाद। आरिगातो गोजाइमास, यो पनि पढिन्छ नेक्स्ट टाइम। अनि नगर्नुभएकोहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। र धेरैभन्दा धेरै ल्याङ्ग्वेज सिक्न खोज्नुभएको साथीहरू हुनुहुन्छ जति पनि टाइम नभएर, जस्तो हाम्रो जापानमा भन्यो भने जापानमा कुक भिजाको मान्छे जुन चाहिँ जानुभयो, यहाँ ल्याङ्ग्वेज नपढिकन जानुहुन्छ, उहाँ गएर चाहिँ बोलेको मात्र भरले मात्र सिक्दै गइन्छ, तर क्लियरली भइँदैन। बोल्न सक्नुहुन्छ तर कस्तो हुन्छ भन्दाखेरि त्यति क्लियर हुनुहुन्न। त्यो मान्छेहरूलाई पनि कस्तो हुन्छ, सजिलो हुनुको कारणले सबैलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला अथवा देखाउनु होला अरूलाई। र अरूलाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्नु होला, किनभने तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मेरो च्यानल अगाडि जानेछ र मलाई पनि प्रोत्साहन हुनेछ नयाँ नयाँ भिडियो बनाउनुको लागि। र तपाईँहरूको ल्याङ्ग्वेजको लागि अल द बेस्ट। धन्यवाद।